हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। नमस्कार, टेकनेभ युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सन्देशको टेक न्यूज लिएर तपाईँ सामु उपस्थित भएका छौँ। र साथीहरू, फर्स्ट अफ अल आई वुड लाइक टु रिक्वेस्ट यु द्याट के चाहिँ अल चाहिँ हाम्रो चाहिँ एउटा चाहिँ टिएन सर्ट्स भनेर चाहिँ एउटा च्यानललाई हामीले चाहिँ अलरेडी नै लाइभ गरिसकेका छौँ, जसमा तपाईँहरूले चाहिँ जुन च्यानलमा हामी चाहिँ यस्तो अपलोड गर्छौँ, जुन चाहिँ 30 या 60 सेकेन्डभन्दा तलको चाहिँ न्युजहरू तपाईँलाई दिनेछौँ, जुन चाहिँ टेक्स रिलेटेड नै हुन्छ, टेकको टिप्स एन्ड ट्रिक्सहरू हुन्छ, प्राइसहरू हुन्छ, जुन चाहिँ एकदमै छिटो र छिटो तरिकाले चाहिँ तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँहरूको कन्फिगरेसनहरू सबै कुरा भन्दा यो भन्नु तपाईँले डाइरेक्ट चाहिँ होइन पोइन्ट टु बी नोटेड भन्ने खालको चाहिँ हामीले चाहिँ बनाउने चाहिँ प्लान बनाइरहेको छौँ। र त्यो च्यानलमा एक्चुली भिजिट गर्नु होला, लिङ्क चाहिँ म तपाईँलाई डिस्क्रिप्सनमा तर दिनेछु। यसको साथसाथै तपाईँ चाहिँ गेमर लभर र गेम भिडियो गेमहरू तपाईँलाई मनपर्छ भने चाहिँ तपाईँले चाहिँ हाम्रो चाहिँ थापा काजी च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुन्छ, जहाँ हामीले चाहिँ वाक थ्रु होइन ट्रिपल ए गेमको चाहिँ वाक थ्रुहरूलाई चाहिँ अपलोड गर्ने गरेका छौँ। फाइनली रियलमी सी इलेभेन 2021 चाहिँ एउटा मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ लन्च भइसकेको छ। यो त एकदमै नर्मल मोबाइल हो, रियलमीको इन्ट्री लेभलको मोबाइल हो। अब रियलमीले आफ्नो रियलमी 8 प्रो त्यो मोबाइल चाहिँ नयाँ लन्च गरिकन नेपाली बजारमा चाहिँ यस्तो खालको एउटा मोबाइल चाहिँ लन्च गरेको छ, जुन चाहिँ गो एडिसनको मोबाइल रहेको छ। 12,000 समथिङको चाहिँ प्राइस रहेको छ भनेपछि यसमा चाहिँ अक्टा कोरको चाहिँ प्रोसेसरलाई हामीले देख्न सक्नेछौँ। फाइनल्ली भोलि चाहिँ हामीले चाहिँ रेडमी नोट 10 प्रो म्याक्स एके रेडमी नोट प्रोलाई नेपाली बजारमा चाहिँ देख्न सक्नेछ। र उनीहरूको प्राइस चाहिँ भोलि डिसाइड गर्दा चाहिँ नेक्स्ट भिडियोबाट चाहिँ तपाईँले सजिलो तरिकाले चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। यसको साथसाथ चाहिँ आज चाहिँ पोको नेपालले पनि आफ्नो चाहिँ होइन एउटा फेसबुक पेजमा चाहिँ उनीहरू चाहिँ अलरेडी टिजर गरिसकेको छ। आफ्टर 3 डेज विदिन 3 डेज चाहिँ हामीले चाहिँ पोको X3 प्रोलाई पनि नेपाली बजारमा देख्नेछौँ। र यसको यदि हामीले कुरा गर्ने हो चाहिँ रुमर्सको प्राइस रहेको छ, स्टार्टिङ रेन्जको प्राइस चाहिँ 35,000 रुपियाँसम्म हुन्छ भन्ने कुरा आएको छ। अब हेरौँ होइन 3 दिन पछि हामीले चाहिँ एक्ज्याक्टली प्राइसहरूको बारेमा चाहिँ अपडेट त पाउने नै छौँ। लकडाउनको कारणले गर्दाखेरि या तपाईँको चाहिँ हेल्थमा चाहिँ कुनै इस्युहरू आउँछ, प्रब्लम भएको कारण चाहिँ तपाईँ चाहिँ डक्टरको ठाउँमा चाहिँ जान नसक्ने या डक्टर तपाईँ चाहिँ कन्ट्याक्ट गर्न नसक्ने अवस्था भएको खण्डमा चाहिँ तपाईँहरूको लागि चाहिँ हामी चाहिँ एउटा केही टेलिफोन नम्बरहरू दिन्छु। तपाईँले सजिलो तरिकाले चाहिँ निशुल्क रूपमा चाहिँ भाइबर वाट्सएप र बाट तपाईँले चाहिँ आफ्नो डक्टरलाई चाहिँ कन्ट्याक्ट गरेर चाहिँ तपाईँमा भएको कुनै पनि प्रब्लमहरू छ भने चाहिँ तपाईँले चाहिँ उहाँसँग चाहिँ उहाँले जुन पनि सल्लाह सुझाव दिनुहुन्छ त्यो अनुसार तपाईँले चाहिँ आफ्नो चाहिँ ट्रिटमेन्ट चाहिँ घरमै बसेर पनि गर्न सक्नुहुन्छ। जुन नम्बर तपाईँले स्क्रिनमा देख्नुभएको छ नि यो नम्बरलाई चाहिँ तपाईँले चाहिँ नोट गर्नु होला। तपाईँ जहाँ जस्तो जुन अवस्थामा भयो भने नेपाल अधिराज्यबाट तपाईँले चाहिँ सजिलो तरिकाले चाहिँ यो नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र साथीहरू, अर्को न्युज रहेको छ एउटा फन फ्याट भन्दा पनि हुन्छ, कस्तो खालको लाग्यो क्या मलाई, जुन चाहिँ राधे भन्ने चाहिँ होइन मुभी चाहिँ अब चाहिँ अहिले चाहिँ नेट टिभीमा चाहिँ आउनेछ। ओल्डिङले नेट टिभीले अब चाहिँ ई सेवा, बी सेवा, डी सेवा, कुन कुन सेवा सेवाले चाहिँ यति धेरै नोटिफिकेसनहरू दिइरहेको छ, रिपिटेड नोटिफिकेसनहरू दिएको दिएको रहेछ। तपाईँलाई चाहिँ यसको बारेमा चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, कि तपाईँले चाहिँ कसैले पुस गरेको गरेछ कि यो मुभी हेर यो मुभी हेर भनेर, र तपाईँलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। फाइनली रेडमी नोट 10X चाहिँ इन्डियन बजारमा चाहिँ लन्च भइसकेको छ। यसमा चाहिँ अब एमोलेड डिस्प्ले हामी देख्न सक्नेछौँ, एकदमै राम्रो छ नि क्यामरा रहेको छ, 64 मेगापिक्सल क्यामरा रहेको छ। रेडमी नोट 10 भन्दा चाहिँ केही हदसम्म चाहिँ यो चाहिँ राम्रो रहेको छ, त्यति धेरै पनि वाओमा भन्ने त चाहिँ केही चाहिँ रेडमी नोट 10 भन्दा चाहिँ एक स्टेप अगाडिको रहेको छ। एकदमै राम्रो चाहिँ यहाँको चाहिँ कन्फिगरेसन डिजाइनहरू रहेको छ। यो मोबाइल चाहिँ उनीहरू चाहिँ इन्डियन बजारमा चाहिँ लन्च गरिसकेको छ, इन्डियामा चाहिँ 15,000 रुपियाँमा चाहिँ लन्च गरेको छ। र नेपाली बजारमा हामीले चाहिँ नेक्स्ट मन्थमा देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। साथमा चाहिँ यो मोबाइल को प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 25,000 रुपियाँ हुन्छ भन्ने कुरा पनि आएको छ। हेरौँ अब चाहिँ Xiaomi नेपालले आफ्नो रेडमी नोट 10X चाहिँ नेपाली बजारमा चाहिँ कहिले लन्च गर्छ, या चाहिँ यिनीहरूको पनि डिफ्रेन्ट नामबाट चाहिँ नेपाली बजारमा ल्याउने हुन्। फाइनली पोकोले चाहिँ कन्फर्म गरिसकेको छ, पोकोको आफ्नै युआई चाहिँ हामीले चाहिँ यही वर्ष चाहिँ देख्न सक्नेछौँ। र चाहिँ यो युआईमा हामीले चाहिँ त्यति धेरै मात्र चाहिँ एडभर्टाइजमेन्ट देख्दैनौँ भन्ने कुरा पनि आएको हुन्छ। यसको चाहिँ पोकोको युआईमा चाहिँ एडभर्टाइजमेन्ट आउँछ होइन, कसै आउँदैन, 3X एक्सपिरियन्सहरू भनेको छ, तर कतै कतै चाहिँ एडभर्टाइजमेन्ट तपाईँ देख्नुभएको होला। तर चाहिँ अब आउने वर्षमा चाहिँ हामीले चाहिँ पोकोको आफ्नै युआई देख्छौँ, र चाहिँ हामीले चाहिँ यसमा चाहिँ त्यति धेरै मात्र एडभर्टाइजमेन्ट देख्दैनौँ भन्ने कुरा आएको छ। हेरौँ अब चाहिँ पोकोले के गर्छ। जहाँसम्म लाग्छ कि पोको हुन्छ एउटा क्लिनले चाहिँ मानिन्छ, क्लिन अपरेटिङ सिस्टम मानिन्छ, सायद उसले क्लिन गरेर लिएर आयो भने चाहिँ एकदमै राम्रो हुन्छ। Xiaomi-ले आफ्नो मी नोटबुक प्रो X-लाई चाहिँ छिटै नै लन्च गर्ने चाहिँ तयारी गरेर, जुन चाहिँ यही वर्ष लन्च हुन्छ। यसमा चाहिँ एकदमै पावरफुल हामीले चाहिँ अनि सुनेर चाहिँ ग्राफिक्स कार्डलाई देख्न सक्छौँ, जुन चाहिँ RTX 3050 Ti को चाहिँ ग्राफिक्स कार्ड हुन्छ भन्ने कुरा आएको हुन्छ। एकदम पावरफुल ल्यापटप चाहिँ उनीहरूले चाहिँ लिएर आउँछ भन्ने कुरा पनि आएको छ। फाइनली पोकोले चाहिँ अलरेडी नै कन्फर्म गरिसकेको छ, पोको M3
प्रो 5G भेरिएन्टको मोबाइल चाहिँ उनीहरूले मे 19 मा लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ र केही रेन्डरहरू बाहिर आएको छ जुन चाहिँ तीनवटा कलरमा चाहिँ आउँछ भन्ने कुरा आएको छ। डिजाइन र लुक्स चाहिँ तपाईँले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। ग्लोबली रूपमा चाहिँ उनीहरूले लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। हेरौँ अब पोकोले चाहिँ यो मोबाइललाई नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्दो रहेछ। फाइनली एसुसले आफ्नो एसुस जेन फोनलाई चाहिँ अलरेडी नै युरोप बजारमा चाहिँ लन्च गरिसकेको छ। जुन चाहिँ लिक्स रुमर्सहरूको कुरा आएको थियो त्यही डिजाइन लुक्सहरू चाहिँ आएको छ। युरोपियन मार्केटमा अलरेडी नै लन्च गरिसकेका छन्। 799 युरो रहेको छ। हेर अब एसुसले आफ्नो यो मोबाइलहरूलाई नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्छन्। वावेको आउन लागेको फ्ल्यागसिप लेभलको मोबाइल वावे P50 सिरिजका चाहिँ केही रेन्डरहरू चाहिँ स्पेसल चाहिँ अफिसकै उनीहरूमा चाहिँ अफिसियली पोस्टरहरू चाहिँ बाहिर लिक भइसकेको छ र पछाडिपट्टि हामी चाहिँ डिफ्रेन्ट सेपमा चाहिँ राउन्ड राउन्डमा चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट क्यामेरावाला चाहिँ देख्न सकेको छौँ। एज युजल उनीहरूको चाहिँ क्यामेरा चाहिँ वान अफ द बेस्ट हुन्छ भने चाहिँ यसपालि पनि एकदमै बेस्ट हुन्छ र अपरेटिङ सिस्टममा चाहिँ हामीले कुरा गरिन्छ उनीहरूले आफ्नै हर्मोन अपरेटिङ सिस्टमलाई युज गर्छ भन्ने कुरा आएको हुन्छ। त्यो चाइना बजारमा मात्र लन्च हुन्छ होला। आउट अफ चाइनाको बारेमा त आजको डेटसम्म चाहिँ कुनै पनि यस्तो चाहिँ अपडेट छैन र यसको साथसाथ चाहिँ ओनरले पनि आफ्नो चाहिँ ओनर पी सिरिजमा चाहिँ एकदमै राम्रो मोबाइललाई चाहिँ लिएर हामी तयारी गरेको छ जसमा हामीले चाहिँ गुगलको एप्लिकेसनहरूलाई चाहिँ देख्न सक्नेछौँ। र साथीहरू आजको अपडेट यही रहेको छ। मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव भए कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला।